फ्रांसेली सुपरस्टार एम्बापे को पूरा नाम केलियन एम्बापे लोटिन हो। उनको जन्म 20 दिसंबर 1998 में फ्रांस को पेरिस शहर को बोंडी भन्ने ठाउँ में भएको थियो। उनको परिवार में बाबू आमा र एक भाई पनि छन्। उनको घर बोंडी स्टेडियम को ठीक अगाडिपट्टि रहेको छ। एम्बापे उक्त खेल मैदान में सानो छँदा घंटों घंटासम फुटबल खेलिरहन्थे। उनका बाबू स्थानीय क्लब को प्रशिक्षक पनि थिए। त्यसै कारणले गर्दा पनि उनलाई फुटबल खेल्न परिवारबाट कुनै पनि रोकटोक थिएन। केलियन एम्बापेको हाइट 5 फिट 10 इन्च रहेको छ। केलियन एम्बापेले हाल खेलिरहेको क्लबको नाम हो पिएसजी। पिएसजीमा उनी जर्सी नम्बर 7 लगाएर फरवर्ड पोजिसनबाट खेल्ने गर्दछन्। अन्तर्राष्ट्रिय स्तरमा एम्बापेले सन् 2017 फ्रान्सको लागि 18 वर्षको उमेरमा आफ्नो सिनियर डेब्यु गरेका थिए। सन् 2018 फिफा विश्वकपमा एम्बापे विश्वकपमा गोल गर्ने सबैभन्दा कान्छो फ्रान्सेली खेलाडी समेत बने र विश्वकप इतिहासमा पेले पछाडि गोल गर्ने दोस्रो किशोर पनि बने। सन् 2022 फिफा विश्वकप फाइनल खेल खेल्दा गोल्डन बुट र सिल्भर बल जितेर विश्वकप फाइनलमा सर्वाधिक गोल गर्ने कृतिमान समेत उनले आफ्नो नाममा लेखाएका छन्। हाल उनी फ्रान्सेली क्लब पिएसजीबाट व्यावसायिक फुटबल खेल्दै आइरहेका छन्। 2022 फिफा वर्ल्ड कपमा एम्बापेले 7 खेल खेल्दै 8 गोल गरेर सबैभन्दा बढी गोल गर्ने खेलाडीको रूपमा आफूलाई प्रस्तुत गराएर गोल्डन बुट समेत आफ्नो नाममा लिएका छन्। विश्वकप इतिहासमा फाइनलमा ह्याट्रिक गर्ने एम्बापे दोस्रो खेलाडी हुन्। फिफा विश्वकप 2022 को फाइनलमा अर्जेन्टिना विरुद्ध केलियन एम्बापेले ह्याट्रिक गरेसँगै विश्वकप इतिहासमै ह्याट्रिक गर्ने दोस्रा खेलाडी समेत बनेका थिए। उनको ह्याट्रिकको बावजुद पनि फ्रान्सले विश्वकप भने जित्न सकेन। फुल टाइममा 3-3 को बराबरी भएपछि गेम पेनाल्टी सुटआउटमा गएको थियो, जसमा फ्रान्सले अर्जेन्टिनाको सामु हार बेहोर्नु परेको थियो। त्यसै गरी एम्बापे उनी आफ्नो आइडल पोर्चुगलका फरवार्ड क्रिस्टियानो रोनाल्डोलाई मान्दछन्। यो त थियो फ्रान्सका युवा स्ट्राइकर केलियन एम्बापे। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? अरू पनि भिडियो हेर्नको लागि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि यो भिडियोलाई सेयर लाइक गरिदिनुहोला। त्यसै गरी मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला।